एन्टना फाउन्डेसन नेपालको प्रस्तुति चुनाव 2079। तपाईलाई लाग्छ होला निर्वाचनमा भोट नहाले पनि हुन्छ, तर निर्वाचनमा भोट हाल्न पाउनु मतदाताको अधिकार मात्र होइन, आफ्नो गाउँ टोल क्षेत्र तथा समग्र देशको जनप्रतिनिधि छान्न पाउनु नागरिक दायित्व पनि हो। हामीले भोट दिएकै मध्येबाट जित्नेहरू सांसद हुन्छन्। सांसद भित्रैबाट मन्त्री र प्रधानमन्त्री चुनिन्छन्। उनीहरूले नै हामीमाथि शासन गर्दछन्। त्यसैले मतदान गर्नु भनेको आफ्नो लागि गतिलो सांसद मन्त्री प्रधानमन्त्री समेत चुन्ने अवसर हो। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्याल: हरेक देशको संविधानले अन्तर्राष्ट्रिय मानव अधिकार घोषणा पत्रले के भनेका छन्, हरेक देशका नागरिक जो बालिग हुनुहुन्छ त्यो देशको कानुनले कहीँ 18 भन्ला, कहीँ 16 भन्ला, कहीँ 21 वर्षकोले मतदान गर्ने भन्ला, त्यो देशको कानुनले तोक्छ कि त्यसरी बालिग भएका मतदातालेलाई दुईटा पोलिटिकल राइट्स दिएको हुन्छ। भनेको मतलब आफू चाहिँ उम्मेदवार हुन पनि पाउने र निर्वाचित भएर चाहिँ पद सम्हाल्न पाउने, अथवा आफूले चाहिँ शासन प्रक्रियामा भाग लिएर अरूलाई जिताउन सक्ने अथवा अरूलाई चाहिँ मतदान गर्न सक्ने, यी दुईटा काम गर्नको लागि चाहिँ पोलिटिकल राइट्स दिएको छ। त्यसैले यो चाहिँ एउटा अधिकार हो, आफूलाई प्राप्त अधिकार प्रयोग गर्नुपर्छ भनिन्छ। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालका अनुसार मतदानका फाइदै फाइदा छन्। आफू कोबाट शासित हुने भनेर छान्न पाउने अधिकार त त्यो भन्दा ठुलो राइट्स त केही पनि हुन सक्दैन। आफ्नै भोटले राष्ट्र प्रमुखदेखि लिएर आफ्नो नजिकको गाउँपालिकाको वडा सदस्यसम्म चुन्न पाइन्छ। मन परेन भने त्यो रिस पोखेन ठाउँ भनेको त्यो ब्यालेटबाटै हो। राम्रो काम गरे भने ती प्रतिनिधिलाई हामीले फेरि जिताएर पठाउन सक्छौँ। यदि राम्रो काम गरेन भने उनलाई चाहिँ भोट उनको विरुद्धमा अथवा उनीभन्दा राम्रो चाहिँ एजेन्डा ल्याउने चाहिँ उम्मेदवारलाई मत दिएर उनलाई हराइदिन सक्छौँ। त्यसैले यो त जनप्रतिनिधिलाई शासन सत्तामा बस्नेलाई चाहिँ नियन्त्रण गर्ने सबभन्दा ठुलो हतियार हो नि त। त्यसैले यसलाई सही तरिकाले प्रयोग गर्नुपर्छ र यो अधिकार भनेको नागरिक कर्तव्य दायित्व पनि हो। यदि हामी निर्वाचन प्रक्रियामा भाग लिन्नौँ, मतदान गर्दैनौँ भने अनि त्यस पछाडि बनेका सरकारले चाहिँ यसो गरेन उसो गरेन भन्ने एउटा नैतिक धराताल गुम्छ अरे क्या हाम्रो, हामी मतदान त भाग लिनै पर्छ। चुनाव 2079 को अर्को खण्डमा फेरि आउँछौ। नमस्कार।